ब्रह्मा मुरारे त्रिपुरंतकारी भानुससी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराह केतवे सर्वे ग्रहा शांतिकरा भवन्तु। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परम ब्रह्म तस्मै श्रीगुरवे नमः। न्यूज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा म ईश्वर नेउपानेको तर्फबाट प्रभातकालीन नमस्कार। सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुने गरेको छु। सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल माघ महिनाको 10 गते सोमबार, तदनुसार 24 जनवरी 2022, नेपाल सम्वत 1142। सूर्योदय आज 6:56 र सूर्यास्त साँझ 5:37 हुनेछ। संवत्सर रहेको छ राक्षस नामको संवत्सर, त्यसै ऋतुहरूमा शिशिर ऋतु, अयनमा उत्तरायण, त्यस्तै माघ मास रहेको छ सौरमास अनुसार, त्यस्तै चन्द्रमास अनुसार माघ कृष्ण पक्षको सप्तमी तिथि भोलि बिहान 4:44 रहनेछ। तत्पश्चात भने अष्टमी तिथि लाग्नेछ। नक्षत्र रहेको छ हस्त नक्षत्र, बिहान 9:09 तत्पश्चात चित्रा नक्षत्र लाग्नेछ। चन्द्रमा रहेका छन् कन्या राशिमा भने योग रहेको छ सुकर्मा योग, 9:35 तत्पश्चात धृति योग लाग्नेछ। आनन्दादि योगमा भने वज्र योग रहेको छ। करणमा भद्राकरण 5:29 रहनेछ, तत्पश्चात बबकरण लाग्नेछ। यसका साथसाथै आजको पञ्चाङ्ग यहीँ सकिन्छ। अब सुरु गर्न चाहन्छु राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिनमा आफूभन्दा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। श्रममूलक काममा मन जानेछ भने व्यवसाय बढाउने वा नवीन रोजगारको अवसर प्राप्त हुने दिन रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा इमान दाम र प्रतिष्ठा कमाउने समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन् भने आँटेका काम पनि सहजै बन्नेछन्। गरेका कामबाट तपाईँ बाहेक धेरैलाई फाइदा हुन सक्छ र आफूलाई समेत दीर्घकालीन रूपमा फाइदा पुग्ने समय रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा शरीरमा स्फूर्ति र उमङ्गको सृजना हुनेछ। धन धर्म र भाग्यबलमा बढोत्तरी हुनेछ भने गर्नु नपर्ने काम भए पनि गरेका कार्यबाट उपलब्धि भने राम्रै हुने सम्भावना बोकेको दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा रमणीय र सुखद यात्राको समय रहेको छ। जीवनसाथी वा स्त्री पक्षको सल्लाहबाट गरिएको काममा सफलता प्राप्त हुने समय रहेको छ। बन्द व्यापारबाट राम्रै आमदानी हुन सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक कार्यमा सफलता मिल्ने समय रहेको छ। आजको चिन्तन र विचारले राम्रो नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा आफन्त नातागोता वा घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुने दिन रहेको छ। परिश्रम गरेर अगाडि बढ्दा प्रशस्त आमदानी हुने समय रहेको छ। प्रतिष्ठा समेत प्राप्त हुने दिन रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा थोरै लाभ भए पनि ठुलो आवश्यकता पूर्ति गर्न सकिने दिन रहेको छ। साथीभाइसँगको सम्बन्धमा आत्मीयता प्रगाढ बन्नेछ। आँटेका काममा आफन्तहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्नेछन् र मन समेत फुरुङ्ग रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा प्राविधिक काममा विशेष सफलता प्राप्त हुने समय रहेको छ। यसै सफलताका कारणबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ भने आभूषण श्रृङ्गार साजसज्जा र फेसन डिजाइन समेतका क्षेत्रमा प्रशस्त लाभ मिल्ने समय रहेको छ। सञ्चार क्षेत्रमा काम गर्ने व्यवसायहरूले समेत राम्रो लाभ प्राप्त गर्ने दिन रहेको देखिन्छ। धनु राशि। धनुराशि हुनेहरूको लागि आजको दिनमा दाम नाम र प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। विभिन्न कार्यहरूबाट पुरस्कृत समेत हुने समय रहेको छ भने सहयोगीहरूको राम्रो साथले मन उमङ्गयुक्त रहनेछ। रोकिएका कामहरू सहजै सम्पादन गर्न सकिनेछ भने नयाँ नयाँ कामहरू समेत पाइने समय रहेको देखिन्छ। मकर राशि।
मकर राशि हुनेको लागि आजको दिनमा साझेदारीमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ भने साँझपख केही मनमा दुविधाग्रस्त र बेचैन हुनाले केही आजको दिनमा मनमा पीर पर्ने देखिन्छ। कुम्भ राशि हुनेको लागि आजको दिनमा घर परिवार वा छरछिमेकका सानातिना जिम्मेवारी आइलाग्न सक्छन्। यसै जिम्मेवारीका कारण जिम्मेवारी बोध पनि हुनेछ भने शरीरमा स्फूर्ति र उमङ्गको भने केही कमी हुनेछ। घरमा पाहुनाहरूको चाप बढ्नाले कार्यमा केही वृद्धि हुन सक्ने देखिन्छ र घरमा आनन्दको वातावरण बन्नेछ। मीन राशि हुनेको लागि आजको दिनमा पछाडि कुरा काट्नेहरू आफै पराजित भएर जानेछन्। सामाजिक कार्यमा नेतृत्ववाहक भूमिका निर्वहन गर्नुपर्ने परिस्थिति आइपर्न सक्छ, जसबाट प्रतिष्ठा समेत प्राप्त हुनेछ। प्रेममा उच्च सफलता प्राप्त हुनेछ भने प्रणय सम्बन्धका कारण मन उमङ्गयुक्त रहनेछ। यसका साथसाथै आजको राशिफल यहीँ सकिन्छ। स्वस्थ व्यस्त र मस्त रहनुहोला, हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। राशिफलमा बताइएका केही सावधानीका विषयहरूलाई अपनाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरूको दिन राम्रो बन्नेछ। शुभ दिन, नमस्कार। ब्रह्मा मुरारी त्रिपुरंतकारी भानु शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहकेतवे सर्वे ग्रहा शांतिकरा भवन्तु।